भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी फेरि कृषिमा विदेशी लगानी भित्र्याउन सरकारले चालेको कदमको विषयमा चर्चा गर्दैछौँ। लगानी र प्रविधि नै हाम्रो समस्या होइन। विदेशी लगानी चाहिन्छ, तर त्यो नेपाली किसानको क्षमताको हुनुपर्छ। प्रविधि पनि चाहिन्छ, त्यो नेपाली विशेषताको हुनुपर्छ। यस बाहेकको अवस्थामा विदेशी लगानी ल्याउनु भनेको नेपाली किसानलाई विस्थापित गर्नु बाहेक केही होइन। हो, हाम्रो कृषि प्रसार सिंहदरबारबाट बाहिर कतै गएको छैन। हाम्रा फार्महरू दिनदिनै बन्द हुँदैछन्। यसरी कृषिको विकास कदापि हुन सक्दैन। हामीलाई लगानी चाहिएला, प्रविधि पनि चाहिएला, तर त्यो विदेशी नै किन हुनुपर्ने? कि योजनाबद्ध रूपमा कसैलाई ल्याउन खोजिएको हो भन्ने आशंका गर्ने ठाउँ पनि प्रशस्त छ। हो, यहाँ त कृषि क्षेत्रभित्र भ्रष्टाचार र विकृति विसङ्गति यति झाँगिएको छ कि जुन चर्चा गर्दा पनि लाज लाग्ने खालका छन्। कृषिमा विदेशी लगानी भित्र्याउने कुराले उद्योगी व्यवसाय र किसानमा बढ्यो चिन्ता। कृषिको ठुलो कुरा गर्ने सरकार भाँच्दैनन् सिन्का। विदेशी पुँजी आउँदैमा नेपालको कृषिमा हुँदैन चमत्कार। खेतीपातीको प्रणाली र बजार सुधार्न नीतिगत पहल कदमी नगर्ने खोइ कस्तो सरकार। सरकारको निर्णयमाथि सर्वोच्चले अंकुश लगाएपछि किसान र व्यवसायी बल्ल फेरे राहतको सास। आफ्नै देशका व्यवसायी र किसानको हितमा काम नगर्ने सरकारसँग के गर्ने आस? विदेशी लगानी भित्रिए स्वदेशी लगानी डुब्ने व्यवसायीको जिकिर। नेपाली उद्योगी र किसानलाई उभो लगाउने कुरामा सरकारलाई छैन कुनै फिकिर। कृषिमा विदेशी लगानी र नेपाली किसान र उद्योगी व्यवसायमा देखिएको त्रासको खबर। शनिबार बेलुकी 7:30 बजे कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। यहाँ हरेक क्षेत्रमा नातावाद र कृपावादले भरिएको छ। किसानलाई अनुदान दिने नाममा नातागोता, आफन्त र कार्यकर्ता पोस्नका लागि अनुदान छुट्याउने देश हो यो। वास्तविक किसानहरू अनुदान छेउसम्म पनि पुग्न सकेका छैनन्। सहुलियत कृषि कर्जा कसरी लिन सकिन्छ भन्ने जानकारीसम्म छैन। अहिले पनि सिँचाइको अभावमा, कृषि औजारको अभावमा परम्परागत शैली अनुसारै कृषि कर्म गरिरहेका छन्। खोइ त सरकारको त्यतातर्फ ध्यान गएको? कृषिमा लगानी भित्र्याउन खोज्नु कृषि क्षेत्रलाई थप सशक्त बनाउनका लागि तत्परता देखाउनु नराम्रो हामी भन्ने पक्षमा उभिएको होइन। तर कृषि क्षेत्र आज 21औं शताब्दीमा पनि परम्परागत शैली भन्दा माथि उठ्न नसक्नु, यो सब दोष किसानलाई भने थोपर्न चाहन्नौ। कृषिमा आधुनिकीकरण, कृषिमा क्रान्ति र कृषिमा आत्मनिर्भर बन्ने, यी सब कुरा अहिले सस्तो लोकप्रियताका लागि मात्रै चिल्ला भाषणमा समेटिने सामान्य भाषा जस्तै भइसकेको छ। कृषि प्रति उद्धार न त सङ्घीय सरकार बन्न सकेको छ, न त प्रदेश, न त स्थानीय सरकार नै। तर अहिले जसरी सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने प्रपञ्च गरेको छ, त्यो भने हिस्सा बुढी खिस्सा दाँत जस्तै हो। यो रिपोर्ट हेर्नुहोस्।
कृषिमा विदेशी लगानी भित्र्याउनु भनेको कृषिमा लगानी गरेका उद्योगी व्यवसायी र नेपाली किसान पलायन गराउने उद्देश्य बाहेक अरू केही हुन सक्दैन र कृषिमा विदेशी लगानीले कृषिमा लगानी गरेका उद्योगी व्यवसायी र किसानका लागि ठुलो घातक हुन सक्छ। त्यसैले पनि कृषिमा लगानी भित्र्याउन गरेको सरकारको प्रपञ्च विरुद्ध उद्योगी व्यवसायी र किसानहरू चर्को विरोध गर्दै आएका छन्। हुन त लगानी भित्र्याउनु नराम्रो पक्कै होइन, तर जसरी सरकारले नेपालमा कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन ऐनलाई संशोधन गरेर नेपालको कृषि प्रणालीलाई नै खलबल्याउने गरी ल्याउन खोजेको थियो, त्यो भने कसैको हितमा थिएन। न त किसान न त कृषिमा लगानी गरेका उद्योगी व्यवसायी न त देशकै हितका लागि थियो। बस केही बिचौलिया मोटाउने र कृषि प्रणालीलाई बिगार्ने चटक मात्रै थियो। खैर सरकारको यो चटकलाई सर्वोच्च अदालतले अंकुश लगाइदिएको छ। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूची संशोधन गरेर सरकारले कृषिमा वैदेशिक लगानीलाई बाटो खुला गरे पनि सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवडाले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै आइतबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले रिट जारी गरेको हो। सरकारले उक्त ऐनको दफा 50 ले दिएको अधिकार प्रयोग गर्दै ऐनको उद्देश्य नै तोडमोड हुने गरी अनुसूची संशोधन भएको सर्वोच्चले प्रारम्भिक ठहर गरेको छ। उक्त ऐन बनाउने बेलामा प्रतिनिधि सभामा कृषिमा वैदेशिक लगानी भित्र्याउन दिने कि नदिने भन्ने विषयमा ठुलो मतभेद भएको थियो। सरकारले त्यति बेला कृषि क्षेत्रमा वैदेशिक लगानी ल्याउन मिल्ने गरी अनुसूची राख्न चाहे पनि सांसदहरूको विरोधका कारण रोकिएको थियो। तर चलाखी पूर्ण रूपमा अनुसूची हेरफेर गर्न सक्ने अधिकार ऐनमा नै व्यवस्था गरेर संशोधन गरेको थियो। अनुसूचीको 1 नम्बर बुदामा गरिएको व्यवस्थालाई सरकारले हेरफेर गरेको छ। ऐनको व्यवस्थामा विदेशी लगानी पशुपक्षी पालन, माछा पालन, मौरी पालन, फलफूल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय र कृषिका प्राथमिक उत्पादनका अन्य क्षेत्रहरूमा खुल्ला गरिएको थिएन। तर सरकारले गरेको संशोधनमा यी क्षेत्रमा ठुला उद्योग बाहेकका शब्द राखेर विदेशी लगानी खुला गर्ने प्रयास गरेको हो। उक्त सूचना पुस 20 गते राजपत्रमा प्रकाशित गरिएको थियो। न्यायाधीश शर्माको इजलासबाट जारी गरिएको आदेशमा भनिएको छ, मिति 2075 12 र 13 गतेबाट लागू भएको वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा समेत उक्त क्षेत्रमा वैदेशिक लगानी खुल्ला नगरेको व्यवस्था छ। यस परिप्रेक्ष्यमा ऐनको उद्देश्य परिलक्षित कार्यभन्दा बाहिर गई कृषिका प्राथमिक उत्पादन क्षेत्रको व्यवसायलाई समेत समेट्ने गरी त्यस्तो व्यवस्थामा समेत वैदेशिक लगानी अनुमति दिने गरी ऐनको अनुसूची संशोधन गर्ने कार्य ऐनको उद्देश्य अनुकूल रहेको नदेखिँदा नेपाल राजपत्रमा 2077 साल पुस 20 मा प्रकाशित खण्ड 70 संख्या 36 को नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचना यस निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश गरिदिएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी, सुदृढ तथा रोजगार उन्मुख बनाउन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्य राखे पनि अनुसूची संशोधनले त्यसलाई निस्तेज पार्नेछ। तर सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै उक्त निर्णय तत्काल कार्यान्वयन हुनबाट रोकिएको छ। चोर बाटोबाट गरिएको निर्णय कार्यान्वयन भए करिब 85 अर्ब रुपैयाँको लगानी जोखिममा पर्ने व्यवसायीहरूको भनाइ छ। व्यवसायका अनुसार कृषिको प्राथमिक तहमा
विदेशी लगानी खुल्ला भए मौरी पालन क्षेत्रको 4 अर्ब, माछा पालनको करिब 11 अर्ब, डेयरी उद्योगको 30 अर्ब, दाना तथा कुखुरा पालन क्षेत्रको करिब 40 अर्ब रुपैयाँ जोखिममा पर्ने व्यवसायीहरूको भनाइ छ। कृषिमा वैदेशिक लगानी खुल्ला गर्दा नेपाली कृषकले ठूला लगानी र अन्तर्राष्ट्रिय बजारका सामु प्रतिस्पर्धा गर्न नसक्ने मत यस क्षेत्रका विज्ञहरूले राख्दै आएका छन्, जसकारण कृषिमा लगानीका साथै 15 लाख भन्दा बढी किसान तथा श्रमिकको आय स्रोत गुम्ने खतरा रहेको व्यवसाय र किसानहरूको भनाइ छ। तर सरकार कृषिलाई एकै झट्कामा काया पलटै गर्ने जस्तो गरेर अगाडि बढेको छ, जुन असम्भव मात्रै होइन, सम्भावनाको कुनै कल्पना गर्न सक्ने आधार नै छैन। यदि नेपाललाई कृषि क्षेत्रमा अगाडि बढाउनका लागि गतिलो काम गरेको भए सायद आज पनि परम्परागत खेतीमै रणभुल्ल हुनुपर्ने अवस्था रहने थिएन। बिना योजना, बिना आधार, बाहिरबाट लगानी भित्र्याएर कृषि क्रान्ति गर्छु भन्नु आकाशको फल आँखातरी मर हुने बाहेक केही हुने छैन। कृषिमा सम्भाव्यता अपार छ, तर त्यसका लागि साना भौतिक पूर्वाधारहरू पनि बनाउन नसक्नु सरकारको कमजोरी हो र कृषि क्षेत्रका लागि त्यसका कारण घातक साबित भइरहेको छ। बिचौलिया र कमिसनको चक्करमा कृषिमा विदेशी लगानी भित्र्याउन त सकिएला, तर त्यसले कृषिलाई उचाइमा पुर्याउने भन्दा पनि झन तल झर्नेमा दुई मत छैन। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूची संशोधन गरेर सरकारले कृषिमा वैदेशिक लगानीलाई बाटो खुला गरे पनि सर्वोच्च अदालतले पुनः अंकुश लगाइदिएको छ। सर्वोच्चले कार्यान्वयन नगर्न भन्दै अल्पकालीन अन्तरिम आदेश नै जारी गरेको छ। यसले कृषिमा लगानी गर्ने उद्योगी व्यवसाय र कृषकलाई केही दिनका लागि राहत मिले पनि यो दीर्घकालीन आदेश नभएकै कारण टाउको भने दुख्न छोडेको छैन। कृषिमा वैदेशिक लगानी खुला गरेको खण्डमा नेपाली कृषक र व्यवसायीले ठूलो लगानी र अन्तर्राष्ट्रिय बजार सामु प्रतिस्पर्धा गर्न नसक्ने मत विज्ञहरूको छ। खैर, प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना भएको खण्डमा प्रतिस्पर्धा नगरी सुखै छैन, तर त्यसका लागि सरकार पन्छिन भने पाइने छैन। किसानका हरेक आवश्यकतालाई मध्यनजर गर्नुपर्छ, गफले ठिक्क पारेर हुँदै होइन। हुन त 2075 फागुनमा संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पेश गरेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐनको संशोधन विधेयकमा कृषि क्षेत्रमा विदेशी लगानी प्रतिबन्ध लगाउने प्रस्ताव गरिएको थिएन। कुखुरा पालन, कपाल काट्ने, टेलरिङ, खुद्रा व्यापार, आम सञ्चार लगायतका क्षेत्रलाई मात्र विदेशी लगानी खुला नगरिएका उद्योग वा क्षेत्रको अनुसूचीमा समेटिएको थियो। तर कृषि क्षेत्रमा विदेशी लगानी भित्रिए स्वदेशी उद्योग र व्यवसाय धराशयी हुने भन्दै विदेशी लगानीलाई रोक लगाउनु पर्ने लबिङ गरेपछि अन्ततः संसदमा विचाराधीन विधेयकमा दुग्ध व्यवसायी सहित कृषि उत्पादनका क्षेत्रहरूलाई विदेशी लगानी खुला नगरिएका उद्योग वा व्यवसायको सूचीमा थपियो। यस मार्फत कृषिमा विदेशी लगानीको ढोका कानुनी रूपमै बन्द भएको थियो। तर गत साता सरकारले मन्त्री परिषदबाट निर्णय गरेर कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउन यसअघि लगाइएको प्रतिबन्ध शर्त सहित फुकुवा गरेसँगै फेरि स्वदेशी उद्योगी व्यवसायीको बेचैनी बढेको छ। कसरी जाने भन्ने कुरो निजी क्षेत्र किसानहरूसँग सबैसँग एकदमै सरसल्लाह गरेर सहकार्यमा गऱ्यो भने सरकार सफल हुन्छ। नत्र मैले आजै खबर पाइसकेँ
सर्वोच्चले यसमा के स्टे अर्डर जारी गरेको भन्ने सूचना आइसकेको छ। भन्दाखेरि आज सरकारको के र यस्तो निर्णय गर्दाखेरि सरकारलाई राम्रो भयो त? सरकार कुनै एउटा निर्णयलाई सर्वोच्चले रोक लगायो भने त्यसलाई के सरकारको राम्रो भयो त? पक्कै पनि सरकार त हाम्रो पनि हो नि। सरकारको निर्णय फर्काउनु पर्नु रोक्नु भनेको त्यसमा हाम्रो पनि इज्जतको सवाल हुन्छ। त्यसैले आइन्दा दिनदेखि नि सहकारवालाहरूसँग सबै किसानहरूसँग जोडीको कुरालाई गर्दाखेरि एकदमै हैन यसबाट फाइदा हुन्छ भन्दाखेरि अर्कोलाई कहाँ बेफाइदा हुन्छ भन्ने कुरा पनि मूल्याङ्कन गरिनुपर्छ। यो कुरा चाहिँ नि सरकारले एकदमै मनन गरेर चाहे जुनैसुकै सरकार होस् त्यसलाई चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। गत साता सरकारले मन्त्री परिषदबाट निर्णय गरेर कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउन यसअघि लगाइएको प्रतिबन्ध शर्त सहित फुकुवा गरेसँगै फेरि स्वदेशी उद्योगी व्यवसायीको बेचैनी बढेको छ। 20 पुसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना निकालेर विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको दफा 50 ले दिएको अधिकार प्रयोग गरी कम्तीमा 75% निर्यात गर्ने शर्तमा कृषि उत्पादन र प्रशोधनका क्षेत्रमा विदेशी लगानी भित्रिन दिने उल्लेख गरेको छ। कृषिमा विदेशी लगानी भित्रिएमा आफूहरूको लगानी जोखिममा पर्ने र व्यवसायबाटै विस्थापित हुने उनीहरूको संशय छ। यो हुनु हुँदैन हैन। जस्तै कुरा गर्दाखेरि चाहिँ 2075 सालमा चाहिँ अब माछा भयो, मौरी भयो हैन, पोल्ट्री भयो, त्यसपछि दुधमा चाहिँ विदेशी लगानी आउनु हुँदैन भनेर सदनमै त्यत्रो धेरै छलफल भयो हैन। यो चाहिँ गलत छ भन्ने कुराहरू हुँदा भयो र त्यहाँबाट फिर्ता भयो र त्यसको 2 वर्षपछि लगतै जुन राजनीतिक सङ्कट अवस्थामा भएको बेलामा लुकी छिपी पछाडिबाट जुन ब्याकडोरबाट चाहिँ यसलाई ल्याउने जुन कार्य भयो यो अत्यन्तै घोर आपत्तिजनक छ। र यदि यो राम्रो हो भने हैन, जस्तै आजको विषयमा तपाईँले हेर्नुभयो भने 99.9% जनताहरू चाहिँ यसको विरुद्धमा छन्। त्यहाँका बुद्धिजीवीहरू अथवा आम देशका जनतै चाहिँ यसको चाहिँ विरुद्धमा हुनुहुन्छ भने सीमित व्यक्तिहरूको सीमित स्वार्थको लागि र केही मान्छेहरूले निहित स्वार्थको लागि ल्याइएको हो भनेर हामी तत्काल बुझ्न सक्छौँ यो कुरालाई हैन। त्यस अर्थमा हाम्रो भनाइ पनि के हो भने विदेशी लगानी केहीमा ल्याउनै हुँदैन, विदेशी लगानी गलतै हो भन्ने पनि होइन क्या हाम्रो कुरा। स्वदेशी उद्योगीहरूले कृषिमा विदेशी लगानी भित्रिएमा स्वदेशी कृषक र व्यवसायी विस्थापित हुने बताउँदै आएका छन्। अहिले देशभर अधिकांश साना किसानलाई आफ्नै कृषि उत्पादनले खान पुग्दैन, उनीहरू बजारमा आश्रित छन्। यस्तोमा कृषि क्षेत्रमा विदेशी लगानी भित्रिएर बजार प्रतिस्पर्धी बनेमा अधिकांश किसानलाई हानि हुँदैन। अर्कोतर्फ खाद्यान्न सहित तरकारी, फलफुल, दूध आदि उत्पादन गर्ने किसानको बजारमा पहुँच नपुगेका कारण लाभ जति बिचौलियाले उठाइरहेका छन्। यो समस्या समाधान गर्न पनि कृषि बजार प्रणालीमा सुधार आवश्यक छ। सँगसँगै दशकौंसम्म नेपालको कृषि उत्पादकत्वमा उल्लेख्य सुधार भएको छैन। कृषि क्षेत्रमा विदेशी लगानीलाई भित्रिन दिँदैमा कृषिका मूलभूत समस्याहरू समाधान नहुने र अहिले कृषिमा विदेशी लगानीलाई खुला गर्नुको औचित्य नभएको उनको तर्क छ। विदेशी पुँजी आउँदैमा नेपालको कृषिमा चमत्कार भइहाल्दैन। खेतीपातीको प्रणाली र बजार सुधार्न सुरुमा किसानको आत्मसम्मान बढाउनुपर्छ। यसका लागि नीतिगत पहल कदमी जरुरी छ। चोर बाटोबाट गरिएको निर्णय कार्यान्वयन भए करिब 85 अर्ब रुपियाँको लगानी जोखिममा पर्ने कृषिमा लगानी गरेका व्यवसाय र किसानको ठहर छ। मौरी पालन क्षेत्रको 4 अर्ब, माछा पालनको करिब 11 अर्ब, डेरी उद्योगको 30 अर्ब, दाना तथा कुखुरा पालन क्षेत्रको करिब 40 अर्ब रुपियाँ जोखिममा पर्ने व्यवसायीहरूको भनाइ छ। खेतीपाती गरी हातमुख जोड्ने देशका झन्डै 2/3 साना किसानको हितमा नभएका कारण एकातर्फ छ भने अर्कोतर्फ कृषिमा लगानी नै ल्याउन लागेको हो कि विकृति भन्ने बहस पनि छँदैछ। सरकार कृषिलाई एकै झट्कामा कायापलटै गर्ने जस्तो गरेर अगाडि बढेको छ, तर त्यो हात्तीको देखाउने दाँत बाहेक अरू केही हुन सक्दैन। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को अनुसूची संशोधन गरेर सरकारले कृषिमा वैदेशिक लगानी भित्र्याएर कृषि क्षेत्रलाई उथल पुथल बनाउने सोच लिएका छन्। तर त्यो गर्न भनेको सरकारलाई फलामको चिउरा चपाए बराबर
जतिकै हो। नेपालमा हरेक वर्ष 2.5 खर्ब रुपियाँभन्दा बढीको कृषिजन्य वस्तु आयात हुन्छ, तर सरकारको चिल्ला भाषण बाहेक कृषिमा कुनै ठोस नीति र योजना नै छैन। आज पनि किसान सिँचाइका लागि पानी नपाएर तडपिनुपर्ने अवस्था छ। समयमा मल बिउ बिजन नपाएर कृषिबाट पलायन हुने अवस्थामा छन्। उत्पादन गरेको कृषि उपज बजार नपाएर निराश हुनुपर्ने अवस्था छ। यस्तै समस्याले गाँजिएको छ कृषि क्षेत्र। यो रिपोर्ट हेर्नुहोस्। बजारको प्रतिस्पर्धालाई निषेध गरेर टिक्ने निजी क्षेत्रको रणनीति आजबाट होइन, लामो समयदेखि चलिआएको छ। कृषि क्षेत्र पनि त्यसबाट अछुतो छैन। स्वदेशी उद्योगीहरूले आत्मनिर्भर भएका क्षेत्रमा विदेशी लगानीकर्ता भित्र्याउन नहुने जिकिर गरे पनि उनीहरू बजारको प्रतिस्पर्धाबाट उपभोक्ताले पाउने गुणस्तर र मूल्यको लाभको कुरा कहिल्यै गर्दैनन्। उपभोक्ताको हित हुने गरी मूल्य र गुणस्तरीय वस्तु तथा सेवा उत्पादन क्षमता विस्तार गर्ने कुरा पनि उनीहरूको चासोमा पर्दैन। नेपालमा हरेक वर्ष 2.5 खर्ब रुपियाँभन्दा बढीको कृषिजन्य वस्तु आयात हुन्छ। अन्न मात्रै वर्षेनी 56 अर्ब भन्दा बढीको आयात हुने गर्छन्। गत आर्थिक वर्ष 2076-77 मा नेपालले 33 अर्ब 65 करोडको धान चामल, 33 अर्बको तरकारी, 20 अर्ब 74 करोडको फलफुल र काजु बदाम, 2 अर्ब 20 करोडको दुग्धजन्य पदार्थ र 11 अर्ब 57 करोडको चिया कफी आयात गरेको थियो। कृषि मात्रै होइन, जुनसुकै क्षेत्रका स्वदेशी उद्योगीहरूमा ठूला विदेशी कम्पनीले आफ्नो बजार खोसी देलान् कि भन्ने भय देखिन्छ। त्यही कारण कैयौं क्षेत्रमा विदेशी लगानी भित्रिन नदिन व्यवसायीहरूले नै सामूहिक बल लगाउँछन्। सरकारद्वारा प्रस्तावित कृषि विकास रणनीतिले खेतीपातीमा विदेशी लगानी निम्त्याएर किसानहरू आफ्ना व्यवसायबाट खेदिन सक्ने चिन्ता किसान अगुवाहरूले व्यक्त गरेका छन्। हामीसँग दुईटा विकल्पहरू छन्। अब होइन, राज्यले हामीलाई चाहिँ एउटा कुरो निर्धक्क र चाहिँ के कुरा गर्नु जरुर छ भने विभिन्न नीति निर्देशिका मार्फत होइन हामीले यो वैदेशिक लगानी सबै कुरा भित्र्याउनु असाध्यै यो चाहिँ अन्यायपूर्ण छ भन्ने कुरा पनि हामीले भनिरहेका छौँ। भित्राउनु पर्ने अवस्था होला, तर त्यो भइरहँदाखेरि हामीले जो भन्यौँ नि साना महिला भूमिहीन सीमान्तकृत किसान जो आफ्नो श्रमबाट चाहिँ श्रमिकको रूपबाट चाहिँ आफू जीविका चलाइरहनु भएको छ, ती परिवारलाई यो वैदेशिक लगानी भित्र्याएर हामीले चाहिँ कृषि उत्पादन गर्दाखेरि उनीहरूलाई समस्या पर्दैन होइन, उनीहरूको पेसा धरापमा पर्दैन, उनीहरूको जीविकाको उपार्जनमा टेवा पुग्छ र रोजगारीमा कुनै समस्या आउँदैन भन्ने ग्यारेन्टी दिएर त्यस्तो खालको व्यवस्था गर्न सक्दाखेरि हामीलाई कुनै आपत्ति कुरा भएन। सन् 2015 पछि 20 वर्षसम्म कृषिको विकास गर्ने प्रस्तावित रणनीतिले विदेशी लगानीकर्तालाई भाडामा खेतीपाती गर्ने बाटो खोल्ने उनीहरूको आरोप छ। सन् 1995 मा ल्याएको एग्रिकल्चर पर्सपेक्टिभ प्लान भनिने 20 वर्षे कृषि विकास योजनाले आशा गरे जस्तो प्रतिफल दिन नसकेपछि त्यसको बदलामा ल्याउन लागिएको 20 वर्ष अवधिकै उक्त रणनीतिले खास गरी कृषिको व्यवसायीकरणका निम्ति वार्षिक 25 अर्ब रुपैयाँका दरले लगानी गर्ने योजना रहेको छ। त्यति ठूलो परिमाणको रकम मध्ये केही प्रत्यक्ष वैदेशिक लगानीका रूपमा ल्याउने योजना छ। नेपालले हाल अख्तियार गरेको उदारीकरणको आर्थिक नीति बमोजिम वैदेशिक लगानीलाई कृषि लगायत सबै क्षेत्रमा दिल खोलेर स्वागत नगरी नभएको कृषिविदहरूको भनाइ छ। तर हालको बहसमा खेतीपाती गरी हातमुख जोड्ने देशका झण्डै 2/3 साना किसानको हित प्रति सचेत रहनुपर्ने आवश्यकता कृषिविदहरूको भनाइ छ। प्रत्यक्ष वैदेशिक लगानीले साना किसानको जीवन पद्धतिमा कस्तो असर पर्छ, व्यापारिक कृषिका ढाँचाहरू बनाउँदै जाँदा
खेतीपाती गरेर जीविका चलाउने अर्ध बेरोजगार साना किसानहरूको वैकल्पिक स्रोतहरू के हुने त्यतातिर भने सरकारको ध्यान जानै पर्छ। विदेशी लगानीको मुख ताक्ने सरकार यदि नेपालमै उद्योगी व्यवसायलाई लगानी गर्ने वातावरण बनाइदिए कृषिमा लगानी गर्नेहरूको कुनै कमी नै छैन। सरकार यतातिर पनि सोच्ने कि यदि सरकार कृषिप्रति साँच्चीकै उदार हुने हो भने विदेशी लगानीको मुख ताक्नु पर्दैन। कृषिमा लगानी गर्नेको आफ्नै देशमा कमी छैन। विदेशी पुँजी आउँदैमा नेपालको कृषिमा चमत्कार भइहाल्दैन। खेतीपातीको प्रणाली र बजार सुधार्न सुरुमा किसानको आत्मसम्मान बढाउनै पर्छ। यसका लागि नीतिगत पहल कदमी जरुरी छ। हामी कृषिमा विदेशी लगानी आउनै हुँदैन भन्ने विषयमा वकालत गरेका होइनौँ। बजारको प्रतिस्पर्धालाई निषेध गरेर टिक्ने निजी क्षेत्रको रणनीतिको हामी बचाउ गर्ने पक्षमा छैनौँ। हो, स्वदेशी उद्योगीहरूले आत्मनिर्भर भएका क्षेत्रमा विदेशी लगानीकर्ता भित्र्याउन नहुने जिकिर गरे पनि उनीहरू बजारको प्रतिस्पर्धाबाट उपभोक्ताले पाउने गुणस्तर र मूल्यको लाभको कुरा कहिल्यै गर्दैनन्। उपभोक्ताको हित हुने गरी मूल्य र गुणस्तरीय वस्तु तथा सेवा उत्पादन क्षमता विस्तार गर्ने कुरा पनि उनीहरूको चासोमा पर्दैन, जुन गलत हो र विकृति पनि हो। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।